Namaste. आज चलचित्र बनिदिने केटाको नयाँ भिडियोमा सन् 2007 मा प्रदर्शनमा आएको जापानीज एक्शन चलचित्र क्रोज जेरो को भाग एक लिएर आएको छु. यस चलचित्र क्रोज नाम गरेको मांगा मतलब जापानीज कमिक्समा आधारित छ. चलचित्रको सुरुवात याकुजा मतलब जापानको एउटा माफियाको बोस जोजी याजाकीले गेन्जीको एउटा साथीलाई मारेको दृश्यबाट सुरु हुन्छ. फ्ल्यासब्याकमा टाकिया गेन्जी नाम गरेको विद्यार्थी आफ्नो नयाँ स्कुल सुजुरान हाई स्कुलमा पुग्छ र कौशिकको पर्खालबाट तामाओ सेरिजावाको नाम हटाएर आफ्नो नाम लेख्छ. सुरुजान हाई स्कुल पुरै हिंसाले भरिएको स्कुल हुन्छ, यतिसम्म कि नयाँ विद्यार्थीहरूको स्वागत कार्यक्रममा केटाहरू हलभित्रै झगडा गर्न थाल्छन्. टिचरहरूको अलिकति पनि बाल दिँदैनन् केटाहरू. त्यही बेला याकुजाका केही केटाहरू स्कुलतर्फ आउँदै हुन्छन्। याकुजाहरूले आफ्नो ग्याङको केटाहरूमाथि हातपात गरेको तामाओ सेरिजावालाई खोज्न आएका हुन्छन्. स्कुलका सबै केटाहरू चुप हुन्छन्। सेरिजावा भने आफ्नो साथी टोकियोलाई लिन अस्पताल गएको हुन्छ. बाइक चलाउन नआउने सेरिजावा बाइक लिएर स्कुलतिर लाग्छ. बाटोमा प्रहरीले भेटिहाल्छ उसलाई र लखेट्न थाल्छ. उता स्कुलमा याकुजाहरूले भर्खरै आएको ताकिया गेन्जीलाई सेरिजावा भन्ने सोध्छन्. सेरिजावा पनि प्रहरीबाट भाग्न सफल हुन्छ. स्कुलमा भने गेन्जीले याकुजाहरूलाई एक्लैले पिटिदिन्छ. सेरिजावा पनि आइपुग्छ. गेन्जी र सेरिजावाको पहिलो भेट यही नै हुन्छ. त्यसै बीच प्रहरीहरूको फौज स्कुलमा आइपुग्छन् र सेरिजावालाई पक्राउ गरेर जान्छन्। त्यस रात गेन्जी नाइट क्लबमा जान्छ र आरएनबी सिङ्गर आइजावा रुकालाई भेट्छ. आइजावाले गेन्जीलाई किन सुजुरान स्कुल कागहरूको स्कुलमा गएको भन्न सोध्छिन्, तर गेन्जीले केही बोल्दैन. क्लबबाट निक्लेर गेन्जी आफ्नो बुवा टाकिया हिदेओलाई भेट्न जान्छ. वास्तवमा बुवा हिदेओ पनि अर्को याकुजाहरूको बोस हुन्छन्. गेन्जीले सुजुरान स्कुल आफूले कब्जा गर्ने बताउँछ. सुजुरान त्यही स्कुल हुन्छ जुन गेन्जीको बुवाले जवानीमा कब्जा गर्न खोज्दा असफल भएका हुन्छन्। गेन्जीले बुवालाई म तपाईँभन्दा राम्रो गरेर देखाउँछु भन्ने बताउँछ. अर्को दिन गेन्जीले गएर डाइरेक्ट सेरिजावालाई फाइटको लागि च्यालेन्ज गर्छ. सेरिजावा त लड्न राजी हुन्छ, तर उसको साथी टोकियोले उसलाई रोक्छ र यदि सेरिजावासँग लड्न चाहन्छस् भने पहिला दोस्रो वर्षको लेजेन्डरी फाइटर रिन्डा म्यानलाई हराएर देखा भन्छ. त्यही बेला मिकामिका जुम्ल्या दाजुभाइ आएर सेरिजावासँग न्यू खोज्छन्। सेरिजावा कुनै चान्चुने फाइटर हुँदैन, दाजुभाइलाई त्यहीँ सुताइदिन्छ. रिन्डा म्यानले पनि एक पटकमै 19 केटाहरूलाई ढालेको इतिहास हुन्छ. त्यही बेला रिन्डा म्यान देखा पर्छ, तर गेन्जीलाई बाल नदिएर आफ्नो बाटो लाग्छ. अनि आइपुग्छ याकुजाको एक ग्याङ मेम्बर केन कातागिरी, जसले गेन्जीलाई अहिलेसम्म सेरिजावा सोचिरहेको हुन्छ. गेन्जीले एक दिएपछि मात्र केनको होस खुल्छ. गेन्जी र केन क्लबमा जान्छन्. गेन्जीले केनलाई आफूलाई सहयोग गर्न आग्रह गर्छ. केन राजी हुन्छ. उसले गेन्जीलाई स्कुल कब्जा गर्न के गर्नुपर्ने बताउन थाल्छ. केनको सल्लाह अनुसार गेन्जीले कक्षाका बेस्ट फाइटरहरूलाई बोलाएर पिट्न थाल्छ र त्यो क्लास आफूले कब्जा गर्छ. वास्तवमा टोकियो र गेन्जी पनि पुराना साथी हुन्छन्। टोकियोले गेन्जीको बारेमा सेरिजावालाई भन्छ. गेन्जीको आजभोलिको व्यवहार सेरिजावालाई मन परिरहेको हुँदैन. गेन्जीले भने भर्खरै पिटेको केटा चुतासँग अरू केटाहरूलाई पनि भेला पार्ने योजना बनाउन थाल्छ. चुताले सेरिजावाका ग्याङका केटाहरूको इतिहास भन्न थाल्छ. सेरिजावाको ग्याङले पनि सुजुरानलाई कब्जा गर्ने योजना बनाएका हुन्छन्। सेरिजावाको ग्याङले क्लास ए र बीलाई कब्जा गरिसकेको हुन्छ. पालो क्लास सीको लिडर हुन्छ माकी सेटाकासी, जो केटी भनेपछि हुरुक्कै हुन्छ. यो थाहा पाएर केन केटीहरू भेला पारेर सडकमा उत्रिन्छ, तर केनको थोपडाले केही लाग्दैन. त्यही बेला गेन्जीले आरएनबी सिङ्गर आरिजावालाई तरकारी पसलमा काम गरिरहेको देख्छ. गेन्जीले टाकासीलाई भेट्छ र ग्रुप डेट गर्नको लागि प्रस्ताव राख्छ. त्यस रात टाकासी देखा पर्छ, तर पुरै टिपटप बनेर. केटीहरू पनि आइपुग्छन्। टाकासीको आँखा घुम्न थाल्छ. छोरोले आफूले आफूलाई नियन्त्रण गर्नै सक्दैन. ग्रुप डेट सुरु हुन्छ, तर केटी उसको नजिकिनै मान्दैन. केटी टाकासीको नजिक जान नमानेपछि केनले दिमाग चलाइहाल्छ. नजिकै भएको चुताले गएर त्यो केटीलाई हातपात गर्न थाल्छ. टाकासीले हात हाल्नु अघि नै आरिजावाले काँटाले हानिदिन्छन्। त्यसपछि आरिजावाले गेन्जीको सबै योजनाबारे थाहा पाउँछिन्. सबै केटीहरू बाहिर निस्किन्छन्। बाहिर निक्लेर गेन्जी रुन थाल्छ. एकछिनसँगै बसेको टाकासी पनि गेन्जी र केनसँग घुलमिल हुन थालिसकेको हुन्छ. घर फर्किने बेला टाकासीले गेन्जीलाई क्लास सी तेरो हो भनेर भनिदिन्छ. गेन्जी मक्खै. टाकासीले गेन्जीको ग्याङ जोइन गरेको खबर सेरिजावाले पाउँछ, तर सेरिजावाले बाल दिँदैन. एकैचोटि सबैलाई हराउनको मजा छुट्टै हुने बताउँछ. अर्को ग्रुप लिडर सुन इजाकीले आफ्ना केटाहरू लगाएर गेन्जी एक्लैलाई आक्रमण गर्छ. गेन्जी एक्लै केटाहरूसँग लड्न थाल्छ, तर धोबी खान्छ.
इजाकीले गेन्जीलाई तैले सेरिजावालाई हराउन सक्दैनस् भन्छ। यसको जवाफमा गेन्जीले मैले लड्न सकाएकै छैन भनेर फेरि लड्न थाल्छ। यो पटक पनि गेन्जी नराम्रोसँग पिटिन्छ, तर पनि घाइते गेन्जी उठेर लड्न थाल्छ। अन्त त गेन्जी ढलेरै छाड्छ। घाइते गेन्जीलाई इजाकीले लिएर चुता र टाकासी भएकोमा जान्छ। अर्को दिन घाइते गेन्जी र केनले केही केटाहरूले आरिजावामाथि हातपात गर्दै गरेको देख्छन्। केनले हल्का फुर्ती गरेर गेन्जी र आरिजावालाई जा भनेर एक्लै लड्न तयार हुन्छ, तर पुरै धोबी खान्छ केनले। गेन्जीले उसलाई कल गर्छ। केनले सबै ठिकठाक छ भन्छ, सबैलाई साइड लगाएको बताउँछ। गेन्जीले आरिजावासँग विगतको कुराको माफी माग्छ। अर्को दिन इजाकी र गेन्जीको भेट हुन्छ, तर उनीहरू मिल्छन् र उनीहरूको नयाँ ग्याङको नाम GPS मतलब गेन्जी पर्फेक्ट सैया राखिन्छ। केटाहरू अब सँगै रम्न थाल्छन्। अब भने सेरिजावालाई पनि चित्त बुझ्दैन र शिखर चुम्न मन लागेको बताउँछ। सेरिजावाको आदेश बिना नै उसको केटा तोकाजी युजीले इजाकीलाई पिटेर खुट्टा डोरीले बाँधेर चुन्डाइदिन्छ। रगताम्य इजाकीले सेरिजावाले गरेको होइन भन्छ र गेन्जीलाई सेरिजावासँग पङ्गा नलिन बिन्ती गर्छ। रिसले हिँडेको गेन्जीलाई टाकासीले रोक्छ र यदि त रहिनस् भने हाम्रो युद्धको अन्त्य हुनेछ भन्ने बताउँछ। इजाकीको घटनाले गेन्जी एकदमै दुखी हुन्छ। अचानक गेन्जी भएको क्लबमा सेरिजावा र टोकियो आइपुग्छन्। क्लबको साउले भित्र होइन बाहिर लड भन्छ, तर टोकियोले यता नलड भन्दै गर्दा त्यहीँ ढल्न पुग्छ। उसलाई अस्पतालमा भर्ना गरिन्छ। टोकियोलाई दिमागको रोग सेरेब्रल एनिरिजम लागेकोले तत्कालै सर्जरी गर्नुपर्ने हुन्छ, तर सर्जरीको सफलता हुने दर जम्मा 30% मात्र हुन्छ। स्कुलमा गेन्जीले बौलाएर जो भेट्यो त्यसलाई पिट्न थाल्छ र आफ्नो पछि लाग्न आदेश दिन्छ। त्यही बेला सेरिजावाका केटाहरूले चुतालाई पिट्छन्। गेन्जी एक्लै लड्न खोज्दा टाकासीले उसलाई रोक्छ र यस्तो बौला पाराले गेन्जीलाई साथ दिन नसक्ने भनेर त्यहाँबाट जान्छ। त्यसपछि गेन्जीले आफू हारेको महसुस गर्छ, तर केनले उसलाई त हारुवा हुन सक्दैनस् भनेर आफूले रोजेको बाटोको अन्तिमसम्म जा भन्छ। तर गेन्जीले सुजुरान स्कुल रोज्नुको कारण आफ्नो बुवालाई हराउनु हो भन्ने जवाफ दिन्छ। उता टोकाजीले बाइकर ग्याङको लिडर बान्दो हितेतोलाई भेट्छ। उसले बान्दोलाई गेन्जीलाई मन पराउने आरिजावालाई किडन्याप गर्न लगाउँछ। गेन्जी फेरि स्कुलमा फर्किन्छ। ताकासीले फेरि उसको साथ दिन्छ। याकुजाको बोस याजाकीले केनलाई बोलाउँछ र गन दिएर गेन्जीलाई मार्न लगाउँछ। याजाकीलाई गेन्जी अर्को याकुजा ग्याङ रियुसेकाईको बोसको छोरा हो भन्ने थाहा हुँदाहुँदै पनि आदेश दिन्छ, तर गेन्जीप्रति सद्भाव बढ्न थालेको केनले गेन्जीमाथि गोली प्रहार गर्न भने सक्दैन र एक पञ्च मात्र हानेर त्यहाँबाट जानु अघि गेन्जीलाई शिखरसम्म पुगेरै छाड भन्छ। इजाकी पनि अस्पतालबाट फर्किसकेको हुन्छ। गेन्जीले उसलाई भेट्छ। पान्दोका केटाहरूले आरिजावालाई अपहरण गर्छन्। केनले गएर गेन्जीको बुवा हिदेओलाई आफ्नो बोस याजाकीले गेन्जीलाई मार्न चाहेको खबर दिन्छ र गेन्जीको लागि दिनु भन्दै एउटा चिठी दिन्छ। त्यही बेला गेन्जीलाई आरिजावाको कल आउँछ। उसले बान्दोले अपहरण गरेको खबर दिन्छन्। गेन्जी र केटाहरू लड्न निस्किन्छन्। बाइपर ग्याङ र जिपिएस ग्याङ लड्न थाल्छन्। गेन्जी टाकासी छुता इजाकी र केटाहरूले बाइकर ग्याङहरूलाई एक एक गरी ढाल्न थाल्छन्। गेन्जीले यो काम सेरिजावाको हो भनेर थाहा पाउँछ। बाइकर ग्याङ लिडर बान्दोले टाकासीले आफ्नो एउटा कान काट्यो भने केटीहरूलाई फिर्ता गरिदिने बताउँछ, तर गेन्जीले टाकासीलाई रोक्छ र टाकासीको सट्टा आफ्नो दुवै कान काटिदिने भन्छ। बान्दो राजी भएपछि गेन्जी आफ्नो कान काट्न अघि बढ्छ। उसले चक्कुले कान काट्नै खोज्दा बान्दोले उसलाई रोक्छ र केटीहरू कहाँ छ भन्ने बताइदिन्छ। मतलब गेन्जीले बाइकर ग्याङ लिडर बान्दोको मन जित्न सफल हुन्छ। गेन्जी केटीहरू लिन बेसमेन्टमा जान्छ, तर सेरिजावालाई अपहरणको बारे केही थाहा हुँदैन। यो सब सेरिजावाको केटा तोकाजीको काम हुन्छ। गेन्जीले गएर केटीहरूलाई बचाउँछ। यो देखेर सेरिजावा आक्रोशित हुन्छ। गेन्जीले सेरिजावालाई अब समय आए जस्तो छ, भोलि सुजुरानमा 5 बजे भेट भन्छ। मतलब भोलि दुई ग्याङ बीच घमासान युद्ध हुनेछ। घरमा बुवाले गेन्जीलाई केनको चिट्ठी दिन्छ। केनले गेन्जीलाई धेरै माथिसम्म पुगेर छाड भनेर लेखेको हुन्छ। बुवाले उसलाई केनले तलाई मार्ने उसको बोसको आज्ञाको पालना नगरेको बताउँछ। यो सुनेर गेन्जीले केनलाई बचाउन तरवार उठाउँछ, तर बुवाले केनले आफ्नो बाटो रोज्यो त पनि आफ्नो बाटो रोज भन्ने बताउँछन्। भोलिपल्ट गेन्जी केटाहरू लिएर स्कुलतर्फ लाग्छ। छाता ओढेका केटाहरूको स्टाइलै फरक हुन्छ। टोकियोको पनि अपरेसनको तयारी गरिन्छ, तर उसले आफै सर्ट खोलेर अपरेसन कोठाभित्र छिर्छ। सेरिजावा पनि केटाहरूसँग पुग्छ। तोकाजीले पनि उसको साथ दिन्छ। गेन्जी र सेरिजावाको आम्ने सामने हुन्छ। सेरिजावाका केटाहरू लगभग 100 र गेन्जीका लगभग 70 मात्र हुन्छन्। केनले भने गेन्जीलाई मार्न नसकेको भनेर आत्मसमर्पण गर्छ। टोकियोको सर्जरी पनि सुरु हुन्छ र केटाहरूको लडाईँ पनि। यो लडाईँ चाहिँ मैले भन्नुभन्दा पनि हेर्दै मजा आउँछ। पानी पर्दाको लडाईँमा इजाकीले गेन्जीको लागि सेरिजावासम्म पुग्न बाटो बनाउँदै जान्छ। सेरिजावाका केटाहरूले जित्दै हुन्छन्। यतिकैमा बाइकर ग्याङहरू आइपुग्छन्। कसको साथमा भन्दा गेन्जीको।
अनि फेरि लडाई सुरु हुन्छ अब लडाई बराबर हुन थाल्छ ग्याङ फाइट भए पनि उनीहरू आफ्नो सम्मानको लागि लडिरहेका हुन्छन् एकछिनको लडाईपछि अन्ततः गेन्जी र सेरिजावाको आम्ने सामने भइरहे छाड्छ दुईजना वान अन वान लड्न थाल्छन् एक अर्कामाथि पञ्चहरू बर्साउन थाल्छन् उता केनलाई याजाकीले मार्न लाग्छ उसले केनलाई आफ्नो कोट लाउन दिन्छ र अरूको उदाहरणको लागि आज्ञा पालना नगर्ने तलाई मार्न लागेको बताउँछ गेन्जी र सेरिजावाको लडाई भने चलि नै रहन्छ अब दुईजनामा जसले जित्यो त्यही सुजुरानको राजा हुनेछ उता केनलाई याजाकीले गोली हान्छ जुन चलचित्रको पहिलो दृश्य हुन्छ अन्तत वान एन्ड वान लडाईमा गेन्जीले सेरिजावालाई ढालेरै छाड्छ त्यसपछि टोकियोको सर्जरी सफल भयो भन्ने फोन आउँछ उता किन भने मरेकै हुँदैन पानीबाट बाहिर निक्लिन्छ वास्तवमा उसको बोसले दिएको कोट बुलेट प्रुफ हुन्छ केन आफ्नो बोसलाई धन्यवाद भन्दै रुन थाल्छ केही दिनपछि गेन्जीले रिन्डाम्यानलाई च्यालेन्ज गर्छ ताकि अब उसलाई सुजुरान कब्जा गर्नबाट अरू कसैले रोक्न सक्ने छैन तर रिन्डाम्यानले भन्छ कि सुजुरानलाई कसैले कब्जा गर्न सक्दैन किनभने हरेक पल्ट लड्नको लागि कोही न कोही बाँकी नै हुन्छ रिन्डाम्यान र गेन्जी लड्न थाल्छन् रिन्डाम्यानले 3 शटमै गेन्जीलाई ढालिदिन्छ तर गेन्जी फेरि उड्छ र उडेर जाँदा चलचित्रको समाप्ति हुन्छ ज्यापानिज हाई स्कुल कब्जा गर्ने होडबाजीको चलचित्र क्रोज जेरोका एक्सन दृश्यहरू एकदमै हेर्न लायकका छन् उतार चढाव भन्दा पनि ग्याङहरू लड्ने शैलीलाई दुरुस्तै रूपमा देखाइएको छ यस चलचित्रमा आजको यस एक्सन प्रधान ज्यापानिज चलचित्र मन परेको छ भने कृपया सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनु होला यस्तै अर्को नयाँ भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु नमस्ते